नमस्कार साथीहरू आजभन्दा 3.5 वर्ष अगाडि धरान उपमहानगरपालिकाको मेयर र काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहलाई हामीले लट्ठी चुनाव चिन्हमा हामीले दुईजनालाई समर्थन गरेका थियौँ। यसमा हाम्रो धेरै नभए पनि सानो एउटा मैले गर्न सक्ने हैन, एउटा साधारण जनताले गर्न सक्ने हैसियतले मैले हाम्रो दुईटै मेयरहरूलाई सहयोग गरेको थिएँ, समर्थन गरेको थिएँ र मैले आफ्नो व्यक्तिगत फेसबुक पोस्टमा पनि हालेको थिएँ कि यस्ता नेताहरूले चाहिँ देश बनाउन सक्छन्, यस्ता नेताहरूलाई चाहिँ हामीले भोट दिनुपर्छ भनेर हामीले समर्थन गरेका थियौँ। तर त्यस पश्चात हर्क साम्पाङ काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह दुईजना विजय हुनुभयो र जितेपछि तपाईको हर्क साम्पाङले धरान उपमहानगरपालिकाका लागि केही राम्रा कामहरू गरे। यसको आज संसारभरि सबैलाई थाहा छ हैन, हर्क साम्पाङ कस्ता खालका व्यक्ति हुन् भन्ने मैले यहाँ विशेष गरी धेरै चर्चा गर्नु हुँदैन जस्तो लाग्छ, किनभने सबैलाई थाहा छ। तर बालेन्द्र शाहको बारेमा मैले भन्नुपर्दाखेरि बालेन्द्र शाहले गरेका ती वाचा कसमहरू, उसका एजेन्डाहरू, उसका भिजनहरू, काठमाडौँ महानगरपालिकाको मेयर हुनुभन्दा अगाडि राखेका कुराहरू एकदमै राम्रो र जायज पनि थियो। हामीलाई सबैलाई मन पराएर हामीले समर्थन गरेका हौँ। तर उसले काठमाडौँ महानगरपालिकाको मेयर जितेर गइसकेपछि गरेका गतिविधिहरू एउटा जनतालाई भेट्दै नभेट्ने, उसलाई भेट्नको लागि एकदमै मुस्किल गाह्रो हुने, तपाईको यस्तो खालको गतिविधिहरू देखाउने र जनताले प्रश्न गरे कि प्रश्न उत्तरै नदिने, तपाईको अहिले यो तपाईको जेनजी आन्दोलन पश्चात चाहिँ जुन चाहिँ उसले गरेका गतिविधिहरू छ, अहिले चाहिँ फेरि जनताहरूलाई भेट्ने हैन, म प्रधानमन्त्री बन्छु भन्ने खालका कुराहरू भयो। यस्ता खालको गतिविधि गरिरहेछन् अनि यस्ता मान्छेलाई चाहिँ भोट दिएर जिताउनु पर्ने भन्ने खालको छ। ठिक छ, कुनै पनि व्यक्तिको क्रेजलाई हेरेर, उसका तपाईको फ्यान फलोवर्सलाई हेरेर चाहिँ यो देशलाई खाल्टोमा हाल्ने जति पनि नेपाली जनताहरूले गर्नुहुन्छ, यसको सजाय हामीलाई अवश्य पनि यो प्राकृतिकले दिनेछ हैन। यो यसका हामीले जवाबहरू पक्कै पनि पाउनेछौँ, भविष्यले बताउनेछ। किनभने यो देशको लागि बालेन्द्र शाह, रवि लामिछाने अभिशाप चाहिँ होइन, तर यो देशको नेता बन्ने, प्रधानमन्त्री बन्ने खालको हैसियत राख्ने मान्छे चाहिँ होइन, यति भन्न सकिन्छ। आज सामाजिक सञ्जालमा देखिरहेको छ रवि लामिछानेको बारेमा राजनीतिक प्रतिशोध भयो भनेर। तर साथीहरू, तपाईहरू यति रवि लामिछानेको भक्त हुनुहुन्छ, तपाईहरू बालेन्द्र शाहको भक्त हुनुहुन्छ, के तपाईहरू यसको प्रमाण गर्न सक्नुहुन्छ? जति पनि अमेरिकामा चाहिँ जुन चाहिँ रवि लामिछानेलाई लागेका मुद्दाहरू, यो ब्याङ्कका घोटालाका बारेमा, कति लोनहरू नतिरेको बारेमा, यो पनि राजनीतिक प्रतिशोधै हो त। ती अमेरिकामा बस्ने अमेरिकनहरूले चाहिँ राजनीतिक प्रतिशोधै लागेको हुन् त रवि लामिछानेलाई। यस विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ? रवि लामिछाने हाम्रो दुश्मन होइन, बालेन्द्र शाह हाम्रो दुश्मन होइन, हाम्रो मित्रहरू हुन्। तर उहाँहरूले जति पनि गर्नुभएका गतिविधिहरू छ, यो देशको लागि पक्कै पनि जायज छैन। त्यही भएको कारणले अब नेपाली जनता सचेत हुनुपर्छ। हर्क साम्पाङ जस्तो मान्छेले एउटा सत्य बोलिरहँदाखेरि उसको राजनीतिक तपाईको जुन चाहिँ एउटा भूमिका छ, एउटा देश बनाउने, त्यसमा बाधा अवरोध गर्ने व्यक्तिहरू, यो देशलाई उहाँहरूले एकदमै तपाईको खाल्टोमा पुर्याउनुहुन्छ भने हामीलाई लागिरहेछ साथीहरू। त्यो भएको कारणले अबको दिनमा यस्तो खालको कामहरू हुनु हुँदैन। अब आउने हाम्रो भावी पुस्ताहरूलाई हामीले राम्रो बाटो देखाउनुपर्छ भन्ने कुरामा हामी विश्वास गरेर श्रम संस्कृतिको महाअभियानलाई हामीले सहयोग गर्नुपर्छ। यो देशलाई बचाउनको लागि, यो देशलाई उभाउनको लागि साथीहरू। त्यही भएको कारणले आज जतिले पनि रवि लामिछानेको बारेमा राजनीतिक प्रतिशोध भनिरहेछ, उसका मुद्दाहरू सबैलाई थाहा छन्। र पनि यो क्रेजको भरमा कसैलाई पनि हामीलाई देश सुम्पिने हो भने यो देश डुब्नेछ। म यति भन्न चाहेँ। र बालेन्द्र शाहको बारेमा यो कुनै पनि क्रेजले यो देशको प्रधानमन्त्री बनाउने हो भने भोलि पक्कै पनि हाम्रो देशलाई ठुलो क्षति पुग्न सक्छ
भन्न सकिन्छ। यो हामीले अरू अन्य देशमा पनि हामीले देखिरहेका हो। त्यही भएर कारणले यति भन्न चाहन्छु साथीहरू, यसपालिको चुनावमा हामी सचेत भएर एउटा असल नागरिक भएर कसैको क्रेजको भरमा होइन, उसको काम, उसको योजनाहरू, उसको भावी आउने देश बनाउने कस्तो खालको अभियानहरू छ, उसको भिजनहरू के छ, तपाईँहरूले बुझ्नुपर्ने हुनेछ। तपाईँले आफन्त मेरो फल्ना ढिस्कानो भन्दा पनि यो देश बनाउने असल नागरिकलाई तपाईँले चुन्नुहोस्। पहिलेको जस्तो कुरा छोड्नुहोस्। भाषण त जसले पनि गर्नुसक्छ, तर काम गर्ने व्यक्ति चाहियो। हाम्रो अहिले यस्तो गरिबीको चपेटामा परेको प्रत्येक नेपालीको टाउकोमा कति ऋण छ तपाईँलाई पक्कै पनि थाहा छ होला। त्यही भएको कारणले अब यो कुराबाट सबै कुराबाट मुक्त हुनुको लागि श्रम संस्कृतिको महाअभियानलाई हामीले सहयोग गर्नुपर्छ यो देशलाई बचाउनुको लागि। किनभने काम गरेपछि मात्रै यो देश अघि बढ्छ। यसको मतलब ढुङ्गा माटो बोला गिटी नै बोक्नुपर्छ भन्ने होइन। आफूले आफ्नो तहबाट, टिचरले आफ्नो तरिकाबाट, जुन व्यक्तिले जुन काम गर्छ त्यसमा इमान्दार भएर काम गर्नु पर्यो। हामीले खालि पढाइमा मात्रै फोकस गऱ्यौँ, काम र पढाइ, एजुकेसन प्लस हामीले प्र्याक्टिकली पनि केही गरेर हामीले देशलाई सहयोग गर्न सक्छौँ। सबैजना इमान्दारी हुनुपर्छ, अनि मात्र देश अघि बढ्छ। नत्र भए यो रेमिटेन्सको माध्यमबाट मात्रै देशलाई कति वर्षसम्म अब हामीले चलाउने हो। यदि विदेशीका नेपालीहरू सबै देश फर्किने हो भने यो देशको हालत के हुन्छ सबै जनताले बुझ्नुपर्छ। सबै जनताले बुझ्नुपर्छ। कसैलाई माया दयाले होइन, उसको कामले दिनुहोस्। उसको अनुहार नराम्रो हुन सक्ला, तर उसको व्यवहार यो देशलाई गर्ने कामहरूलाई हामीले हेर्नुपर्छ। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।